मेरो एउटा मेहनत, मेरो एउटा कला प्रतिभाको प्रतीक, एउटा चिनो ऐतिहासिक सामग्री भएको हुनाले मलाई यो आफ्नो निवासमा यसरी सजा राख्दा मैले आफूलाई गौरव गर्छु। मलाई आनन्दको अनुभूति हुन्छ। मलाई यो नै जिन्दगी जस्तो लाग्छ। मेरो सम्पत्ति नै यही हो जस्तो लाग्छ र वास्तविकता पनि त्यही हो जस्तो पनि लाग्छ। त्यही भएर मैले यसलाई साह्रै दुःख गरेर आजभन्दा 35 वर्ष अगाडिदेखिका मेरा सम्मान, मैले गाएका गीतहरूको क्यासेट, मैले लेखेका किताबहरू, खोज अनुसन्धानका किताबहरू, त्यस्तै तस्बिरहरू अभिनन्दन गरेका हरेक सङ्घ संस्थाहरूले यसलाई चाहिँ मैले मेहनत र पाटो सम्झेर सजाएर यसरी मैले चाहिँ आफ्नो जिन्दगी सम्झेर राखिरहेको छु। चाहिँ 2016 साल असोजमा पूर्वाञ्चलको इलाम जिल्ला नाङ्रुङ गजमुखी गाउँमा जन्मेको हुँ र त्यहीँको हावापानी र त्यहीँको चिया बगानले चाहिँ मलाई हुर्काए बढाए भन्नुपर्छ। हजुर, यो जस्तो मैले किताबहरू निकालेको छु अहिले 27-28 वटा, 200 भन्दा बढी रेडियो नेपालबाट मैले गीत गाएको छु, लोकगीतहरू प्रायः, पत्र पत्रिका पनि छन्, अहिलेसम्म निस्किरहेको छ र कतिवटा पत्रिकाको त म 2-4 वटा पत्रिकाको त म सम्पादक पनि छु। विशेष गरी किताबको कुरा गर्नुपर्दाखेरि म लगभग जस्तो नेपालको चाडपर्व, नेपालको जनजाति, पर्यटन, लोकसङ्गीतको बारेमा, लोकबाजा, लोकनृत्य, लोकगीत, यी धेरै किसिमका लोक संस्कृतिमूलक सामग्रीहरू, संस्कृतिमूलक सामग्रीहरू, खोज अनुसन्धानका कुराहरू मैले 26-27 वटा प्रकाशन गरेँ, अझै तयारमा छ। ती पुस्तकहरू, ती अरू गीतहरू, अब पहिला गीतहरूमा धेरै खर्च हुने थियो, अहिले पछि चाहिँ अहिले चाहिँ गीतहरूमा पनि अब गाउनु पर्दा, रेकर्ड गर्दा, ट्र्याकमा भिजुअल हरेक गर्दाखेरि खर्च हुँदै गएको छ। यी सबै गर्दाखेरि अहिलेसम्म मैले लगभग 25-30 लाख जति मैले आफ्नो खर्च लगानी गरेँ। यो सङ्घर्ष भन्ने कुरा, अब कला सङ्गीत भन्ने, साहित्य भन्ने कुरा एकैछिनमा यो जादु जस्तो
इच्छा हुने बित्तिकै हुने रहन्छ, सफल हुने रहन्छ, अझै पनि सफल भइराखेको जस्तो त लाग्दैन। तापनि अब मैले सानोमा थाहा पाउँदादेखि नै बच्चा उमेर किशोर अवस्थादेखि नै गाउँघरको वातावरण गजमुखी मेला माइबिनी मेलातिर आफ्नो टोल बस्तीमा गीतहरू सुनिन्थ्यो, गाउन जाइन्थ्यो। त्यहाँको अग्रज कलाकारहरूले मलाई प्रेरणा पनि दिए, घर परिवार आफन्तले पनि प्रेरणा दिए। त्यसले गर्दाखेरि अनि गाउँदै जाँदा हिँड्दै जाँदा पछि झापा मोरङ हुँदै काठमाडौँ आइयो। लगभग काठमाडौँ आएकै पनि अब 35-36 वर्ष भइसक्यो, 40 साल लागेकै थिएन। रेडियो नेपालमा मैले 40 सालको स्टारमा स्थायी भोइस टेस्ट गएर पास गरेको, त्यसपछि गीत बज्न थालेको। 36 वर्षको दौरानमा मैले धेरै पुस्तकहरू प्रकाशन गरेँ काठमाडौँमा आएर। मेरो कर्मक्षेत्र कर्मथलो भयो काठमाडौँ राजधानी, जन्मथलो भयो पूर्वाञ्चलको इलाम। त्यसले गर्दा अब सङ्घर्ष त सुरुमामै गरियो, अहिले पनि सङ्घर्ष भइराखेकै छ। जिन्दगीको अन्तिम गन्तव्यसम्म पनि सङ्घर्ष चाहिँ रोकिने जस्तो लाग्दैन। गायन स्थल के हो र भविष्यमा मेरो चाहिँ अब अहिलेको गायन स्तर भनेको रेडियो नेपालले मलाई विशिष्ट श्रेणीको गायकको प्रबन्ध दिइसकेको छ केही वर्ष अगाडि नै। अब यही सङ्गीत र साहित्यकै हो मेरो अलिकति लत बसेको नसा, अलिकति हात बसेको। भविष्यमा अन्तिम अवस्थामा पनि मेरो यही सङ्गीत र साहित्यमा लागेर बिताउने मेरो इच्छा छ। 15-20 जति लोक तथा दोहोरी गीत क्यासेट निकालिसकेको छ र अझै निकाल्ने क्रम जारी नै छ। नीति नियम अनुसारको साङ्गीतिक साहित्यिक धाराबाट अगाडि बढ्न सके उनीहरूलाई चाहिँ सफलता मिल्छ भन्ने र त्यसो गरिदिए हुन्थ्यो भन्ने म चाहिँ सन्देश दिन चाहन्छु, सुझाव दिन चाहन्छु। एउटा फुल फुलेको देखियो घरमा जाने मूल बाटो छेकियो, एउटा फुल फुलेको देखियो घरमा जाने मूल बाटो छेकियो, जीवन फरारा थामको चिसो हावा चल्यो सरारा, थामको चिसो हावा चल्यो सरारा। जीवन बित्यो गाई गोठको धन्दमा, हजुरकै फन्दामा जीवन बित्यो गाई गोठको धन्दमा, परे म त मायाको फन्दामा। रिवर फरारा थाङ्को चिसो हावा चल्यो सरा, थाङ्को चिसो हावा चल्यो सरा। घरको पिले जागिर खाएको दुःख परेर गाएको, घरको पिले गीत गाउँदै आएको, मनमा दुःख परेर गीत गाउँदै आएको। अब नजाऊ मलाई छोडमा, कालो जुत्ता जुरा फैलाउनेमा, अब नजाऊ मलाई छोडमा, कालो जुत्ता जुरा फैलाउनेमा। जीवन फरारा थाङ्को चिसो हावा चल्यो सरा, थाङ्को चिसो हावा चल्यो सरा। छोरा बसे जो बनमा चल्छ, आज भोलि हजुरको के चल्छ, छोरा बसे जो बनमा चल्छ, आज भोलि हजुरको के चल्छ। तिम्रो फरार बिर्स्यो कि दुखियालाई छैन खबर, बिर्स्यो कि दुखियालाई छैन खबर, एउटा फुल फुलेको देखियो